नमस्ते दर्शकबिन, पवित्र गार्डन छ फेरि हजुरलाई एकदम स्वागत छ है त। आज म एउटा मात्रै हैन धेरै टिप्सहरु म भन्ने छु एउटै भिडियोभित्र कि हजुरले बिर्सिनु पो भएको छ कि भनेर मैले याद दिलाउन चाहेको है हजुरलाई। ल अहिले विन्टर सिजन हजुरले तयारी गर्नु भएको छ कि छैन? मैले चाहिँ तयारी गर्न सुरु गरेको, हजुरले पनि गर्नु भएको छैन भने एकदम तयारी गर्नुहोस्। फर्स्ट पोइन्टमा म भन्न चाहन्छु हजुरले गुलाब फुल लिएर रोप्न सक्नुहुन्छ। अरू अलरेडी हजुरको गार्डनमा गुलाब छ भने त्यसलाई प्रुनिङ गर्न सक्नुहुन्छ है त। प्रुनिङ गरेर चाहिँ पुरानो हाँगा बिगा निकालेर यसरी कटिङ गरेर चाहिँ अनि नयाँ ग्रोथ आएर दामी फुल फुल्छ। अरू त्यसमा हजुरले गोडमेल गर्नुभएको छैन, मल पनि लाउनु भएको छैन भने लाउन सक्नुहुन्छ। एउटा यसको बारेमा भनिसकेँ मैले। अनि अब हेर्नुहोस् त यो मलाई यो विन्टर जाडो महिनाको फुलले मलाई साथ छोड्दैछ। गुलाब रातो रङको छ, हेर्नुहोस् त कस्तो दामी भएको छ। म यो 12 बजे फुललाई बिउ राख्छु। अनि अरू चाहिँ अब धेरै के गर्नु, विन्टर सिजनको फुल पनि त मैले रोप्नु पर्यो होइन, अनि रोप्ने छु। अर्कै थोक पनि अझै म देखाउने छु हजुरलाई। थमेलमा त देख्नु भइसकेको छ होला। अरू मैले त्यो पुरानो माटोमा के मिक्स गर्नुपर्छ के पर्दैन अलरेडी के छ भनेर सबै जानकारी दिनेछु। अरू मेरो हेर्नुहोस् त यो अलमन्डा कस्तो लाग्यो हजुरलाई, बेगनबेलीहरू वाउ कस्तो दामी भएको छ। अस्तिको हावाले मैले यो बानेर राखेको चाहिँ अलिकति बचेको छ। कोही गमला मेरो कति 8-9 वटा गमला वेस्ट भयो, पुरा चैत वैशाख जस्तो हावा आएर के त्यस्तो भयो। अरू म हजुरलाई देखाउन जान्दैछु कि अब मैले के गर्नेछु। अरू हामीले त्यो झारपात निस्केकोहरू पनि अनि केही नफ्याक्नु होला। यसरी नै हजुरले बोरामा राखेर यसरी कम्पोस्ट मल बनाउन सक्नुहुन्छ है त। हजुरले प्लास्टिक चाहिँ फ्याँकेर डढाएर यो अरू चाहिँ यो झारपात यो सबै मेरो गोडेको घाँसहरू अनि बढालेर राखेको हो, यस्तरी राख्न सक्नुहुन्छ। अरू यो अहिले भरबिना पनि हजुरको यो पुरानो भरबिना हो छ होला, यसरी भरबिना पनि छ भने हजुरसित नयाँ कटिङ लाउन सक्नुहुन्छ है त। यही पुरानो बोट यो 12 मासै साथ दिन्छ यो भरबिनाले पनि। अनि हजुरले अवश्य पनि रिपोर्टिङ गरेर माटो चेन्ज गरेर अर्को अब झ्याम्मै भएर लड्केको हुन्छ नि यस्तो जस्तो कि यस्तो भएर यो लुक्स दामी देख्दैन कि। अनि यसलाई हजुरले कटिङ पनि गर्नु सक्नुहुन्छ, नै त भने नयाँ मल माटो यसलाई रिपोर्टिङ पनि गर्नु सक्नुहुन्छ। 12 मासे हामीलाई साथ दिन्छ। मसित कति कलर छ भने यो रातो कलर छ, अरू बैगुने कलर छ भरबिनामा पनि यस्तरी छ। अरू अब लागौँ हाम्रो कामतिर। मैले के मिसाउने छु त्यो हजुरलाई देखाउने छु। यो मखमली फुल मैले यसरी उखालेर यसरी सुकाएर राखेको छु। हजुरले बोरामा हालेर यसलाई यसरी भाँचभुज गरेर चाहे जाँगर लाग्छ भने काटकुट पारेर बोरामा हालेर राख्न सक्नुहुन्छ है त। हजुरले कदापि नफ्याक्नुहोस्, मैले चाहिँ फ्याक्दिनँ, यसरी सुकाएर राख्छु। अरू पुरानो माटो छ हजुरसित, अब विन्टर सिजनको माटोहरू त यत्तिकै उब्रिन्छ, हजुरले नफ्याक्नुहोस्। यसमा अलरेडी बलुवा छ। अरू मैले लाएको चाहिँ पत्करको मलहरू अलरेडी छ यसमा। अनि मल र बलुवा त छँदैछ, अनि माटो छँदैछ। अनि अहिले म के मिक्सअप गर्नेछु देखाउने छु है त हजुरलाई। मलाई एकजना साथीले कमेन्ट गर्नुभएको थियो इन्डियाबाट कि दिदी साथीले त यो 12 बजी फुल चाहिँ कम्ती माटो सानो भाँडामा पनि हुन्छ, हजुरले किन यसरी वेस्ट गरेको माटोलाई? हाम्रोमा त माटो पनि पाउँदैन, टाउनमा त पाउँदैन नि त माटो त होइन, त्यस कारणले किन यस्तो हो भनेर क्वेसन गर्नुभएको थियो त इन्डियाबाट एकजना सिस्टरले। अनि मैले उसलाई जवाब दिएँ कि साथी यो भित्र त ब्ल्याक डायमन्ड छ, यो माथि त मैले माटो 4 इन्ची जति माटो हालेर मुनि चाहिँ पुरा पत्कर छ। अनि त्यो अब अहिले सिजनको लागि मैले ब्ल्याक डायमन्ड लुकाएर राखेको छु भनेर क्वेसन मैले गरेको थिएँ के, क्वेसनको रिप्लाई दिएको थिएँ मैले। अनि अब यही माटोलाई मैले यसरी नै म अर्कै प्लान्ट रोप्ने छु। अरू त्यो प्लान्ट पनि हजुरले देख्नु सक्नुहुन्छ। यसरी नै यसरी गरिदिनुहोस्। हेर्नुहोस् त यो हजुरलाई ब्लिडिङ हार्ट देखेर लोभ लाग्यो होला, दिदीसित त कति प्रशस्तै रहेछ भनेर। हेर्नुहोस् न ब्लिडिङ हार्ट। अब बिचरा मेरो साथी कति टाढोबाट यो 12 बजी फुल खोज्नु आउनुहुन्छ। हेर्नुहोस् न यो अब सबै यो कम्पोस्ट बिनमा हाल्नुपर्छ मैले। अनि यो सालमा त मैले साथीहरूलाई कति दिएँ। अब नेक्स्ट इयरमा चाहिँ 100 रुपियाँ पोलिथिनमा हालेर चाहिँ अब बेच्ने कोसिस गर्नेछु है त। अब यसरी नै यो
हेर्नुहोस् त यो कालो यसरी मल छ मैले यसमा मल केही मिक्सअप गर्ने छुइनँ किनभने अलरेडी यसमा मल छ अनि यो बोरा पनि हेर्नुहोस् त यस्तो ड्यामेज हुनु जान्छ अनि यो माथि यो घाम पानीले भेटी के अनि यस्तो यो झारपातहरू पनि केही नफ्याक्नुहोस् हजुरले यो सबै कम्पोस्ट मल आउँछ है त मलमा काम दिन्छ यसरी नै हजुरले अनि अब म यसमा के मिसाउने छु त्यो देखाउने छु ल यो सबै छानछुन गरेर हेरिदिनुहोस् साथीहरू मैले चाहिँ यसरी नै मिक्सअप गरेर राख्छु है त मैले यो के मिक्सअप गरेको छ भन्नुहुन्छ होला तोरीको पिना भन्छ नि पिनाको पाउडर अनि निमको खल्लीको मैले 1 बोरा किनेको छु 20 किलोको हो त्यो अनि बोन मिल छ है त यसमा साथीहरू अनि हजुरले चाहिँ एक घाम चाहिँ यो माटोलाई चाहिँ मजाले सुकाइदिनुहोस् है त मैले सुकिवरी मैले हिजो गरेको हो यो अनि सुकिवरी पनि यसरी यहाँनिर मैले रेडी गरेर राखेको छु अनि यसमा चाहिँ मैले के मिसाउने छु अब यसमा चाहिँ मिसाइसकेको है यसमा दुईटामा मिसाइसकेको अनि यसरी नै यसमा अलरेडी उयो छ बलुवा छ माटो भइगयो अनि मल त यो पत्करको मल छँदैछ अनि अहिले मैले यो 3टा बोनमिल अनि निम खल्ली अरू मस्टर्डको पाउडर मिक्सअप गरेको यसरी नै मैले मिक्सअप गरिदिने छु है त यसरी नै हजुरले पनि पोहोरको माटो छ भने वेस्ट यतिको नफ्याक्नुहोस् यसरी नै युज गर्नुहोस् अलिकति मात्रामा हालेर किनभने हामीले यसलाई त अब यो रोपिसकेपछि त अब 1 हप्तामा त हामीले निम होइन उसको पिनाको पानी दिनुपर्छ नि त यसलाई नै त भने मैले चाहिँ यस्तो कफी खाने कफी हुन्छ नि त्यसको पानी पनि दिने गरेको छु अनि यसरी नै मिक्सअप सबै गर्नुहोस् यसरी नै अनि म अब भाँडामा पोटमा हाल्ने छु अनि रोप्ने छु है त दिदीले के रोप्नु हुँदैछ भनेर क्वेसन पनि आउँछ मैले कोलियस अहिले रोप्ने सिजन भयो हजुरले अहिले जाडो महिनामा अब जाडो महिना लाग्यो नि त कोलियस रोप्नुहोस् हमेसा हजुरलाई एकदम रङ्गीचङ्गी एकदम खुबसुरत सुन्दरता दिन्छ अनि यस्तै हालत भएर बसेको छ होला हेर्नुहोस् पोहोर रोपेको अनि किनभने यतिकै यसलाई राख्यो भने चाहिँ राम्रो देख्दैन बुढो बोट के अनि अब यसरी सानो गरेर रोप्यो भने चाहिँ दामी आउँछ अनि मैले फेरि एउटा प्लान्ट फेरि कोलियसमा मसित पहिल्यै थियो 6वटा कलर होइन अनि यो चाहिँ मैले सारा बहिनीकोबाट लिएर यो अर्कै कलर छ यो कलर एड गर्नु पाएँ यो पालि ल साथीहरू अनि यस्तै गरेर मैले चाहिँ यस्तो गरेर निकालिदिने छु यसलाई यो अब पुरानो पत्कर छ भने यसरी नै काम आउँछ हामीलाई यो पुरानो पत्कर छ माथि पनि अनि यसरी नै यसलाई यसरी निकालेर यसलाई सुकाइदिनुहोस् 1 घाम यसरी म सुकाइदिन्छु अनि यसलाई यसरी नै यसलाई फन्जिसाइड पनि लाउनु पर्दैन केही पनि लाउनु पर्दैन एकदम इजी टु ग्रो प्लान्ट हो है त यो अनि एकदम हजुरसित अब फुल मैले रोप्नु सक्दिनँ भने पनि हजुरले यो कोलियसलाई रोपेर आफ्नो गार्डन कलरफुल बनाउनु सक्नुहुन्छ है त हजुरसित टाइम छैन भने नि यो कोलियसलाई त टाइम पनि चाहिँदैन केही पनि चाहिँदैन एकखेप रोपिदियो भने तर पानी चाहिँ खान्छ यो प्लान्टले अनि यो बाहिर रोप्ने प्लान्ट हो है त एकदम बाहिर अनि भित्र चाहिँ फेरि कलर यसरी दामी कलर भएर आउँदैन क्या यसरी नै अनि म यसलाई अब यो पनि अब मेरो धेरै छ नि त त्यस कारणले यसलाई पनि कम्पोस्ट बनाउनुको लागि रेडी गरेँ अनि यसरी नै हजुरले यसरी चुडाइदिनुहोस् मैले पहिलाको भिडियोमा पनि राखिसकेको छु अनि यसै गरेर यसलाई फन्जिसाइड पनि पर्दैन केही पनि पर्दैन एकदम हार्डली यो हाम्रो खुबसुरत यो लिप्सले यसको सुन्दरता भन्ने नै यसको यो पातबाट हामीलाई एकदम खुबसुरत हामीले पाउनेछौँ है त अनि हजुरले बिर्सिनु भयो कि भनेर चाहिँ मैले याद दिलाउन चाहेको हजुरलाई अरू मैले के कटिङले रोपेको छु हो त्यो पनि सबै देखाउने छु यस्तरी गरेर चाहिँ मैले चाहिँ रोप्ने छु हजुरले कस्तो तरिकाले रोप्नुहुन्छ मलाई कमेन्ट लेखी पठाउनुहोस् अनि यसरी चाहिँ कटिङ सारेर चाहिँ फेरि पानी हाल्नु चाहिँ नबिर्सिनुहोस् है त एउटा मात्रै फेरि लिन्ठिङै नरोप्नुहोस् नि हजुरले रोप्दाखेरि बुस्सी भएर आउँदैन के एउटा मात्रै रोप्दाखेरि अनि हजुरले निकै भागमा यसरी रोपिदिनुहोस् निकै नै रोपिदिनुहोस् आखिर यो त यसको बिउ त जति पनि पाइन्छ साथीहरूकोबाट एक्सचेन्ज गरेर ल्याउनु सक्नुहुन्छ मसित आउनु भयो नि मेरो घरमा आउनु भयो नि म यत्तिकै दिनेछु हजुरलाई यसको कटिङ एभाइलेबल छ मसित यसको प्लान्ट भनौँ न अब पोहोर रोपेको तल बुढो बोट भएर बसेको छ अब त्यो पुरानो भएपछि राम्रो देख्दैन के कोलियस चाहिँ अनि त्यस कारणले यसरी नै अर्को रङ एउटा पोटमा एक रङ एउटा पोटमा एक रङ गरेर पनि रोप्नु सक्नुहुन्छ हजुरले नै त भने मन लाग्यो भने अलग अलग कलर पनि रोप्नु सक्नुहुन्छ
अनि रोपेर चाहिँ पानी हाल्नु नबिर्सिनुहोस् है त कदापि कहिले पनि, किनभने यो माटोले समात्नु पर्छ कि यो प्लान्टलाई, त्यस कारणले पानी हाल्यो भने मात्रै समात्छ। यसरी नै मैले रेडी भयो मेरो अहिलेको हजुरसित गफ गर्दा गर्दै। हेर्नुहोस् साथीहरू, मेरो क्रिस्थमम भनेर भनिन्छ, हामीले के भन्छौँ गद्वारी फुल पनि भनेर भन्छौँ। यो धेरै कलरको छ मसित। मैले हिजो टिकटक पवित्र गार्डन मेरो टिकटकमा पनि देखाएको थिएँ हजुरलाई कि मैले यसरी दबाई हिजो मैले टिकटकमा भन्दाखेरि चाहिँ डिटोल लिक्विड भनेछ, तर डिटोल लिक्विड चाहिँ लिक्विड हो तर सेम्पू है त, ह्यान्ड वास हो के, ह्यान्ड वास। अनि कमिलाको दबाई अनि निम ओइल मैले मिक्सअप गरेर मैले 3 थरी हालेर बनाएको हो। अनि यसमा चाहिँ सेतो सेतो उयो पनि लाग्छ, सेतो सेतो लाइ नि त। मलाई एकजना टिकटकमा कमेन्ट पनि गर्नुभएको थियो, दिदी साबुन सरफको पानी कपडा धोएको पनि लाउनु सक्नुहुन्छ हजुरले भन्नुभएको थियो। अनि त्यो लाउँदा पनि हुन्छ हजुरले कपडा धुलाको पानी। अनि बेला बेला यसरी कालो त्यस्तो लाइ देख्यो भने चाहिँ हजुरले यसरी बेला बेला यसरी स्प्रे गरिदिनु नबिर्सिनुहोस् है त। अनि सप्रिनु दिन्न के, हिरिकै मर्नु चाहिँ मर्दैन तर सप्रिँदैन के, यो किराले चाहिँ त्यस्तो गर्छ। सेतो लाइ जस्तो खतरनाक चाहिँ हुँदैन यो खालको लाइ, बिरिरि गरेर हुन्छ नि सानो सानो। हजुरलाई हामी गार्डन लभरहरूलाई त सबैलाई थाहै भएको कुरा हो यो। अनि मैले चाहिँ यसै गरेर छरिदिने छु। अब यसमा मैले अस्ति दसैँले गर्दाखेरि पिन्चिङ गरौँ भनेको थिएँ, पहिला पनि गरिसकेको थिएँ मैले, फेरि पनि अझै बुस्सी बना भनेर गरेको त सबै कोपिला लागेको छ। यसरी छाम्दाखेरि यसरी हजुरले पनि छाम्नु होला, हजुरकोमा छ भने। यसरी चाम्रो चाम्रो भएको छ, गेडा लागिसकेको छ, कोपिला भनौँ न। अनि त्यसै गरी मैले यो हेर्नुहोस् यो कोलियस मैले एउटै खालको यस्तो रोपेर सरेर यस्तो हेल्दी भएको छ है त। अनि यहाँ चाहिँ अस्तिको हावा पानीले कुटेर भचाइदिएछ हेर्नुहोस् त, भचाएर मैले फेरि यसमा हाल्नु छ। अरू मैले के कटिङ रोपेको छु हजुरलाई सबै देखाउने छु है त। अरू हेर्नुहोस् दर्शकबिन, यो मैले क्रिस्थमम यो गद्वारीको पनि कटिङ पनि लगाएको छु। दिदी सिजन त गइसक्यो भनेर एकजना साथीले कमेन्ट आएको थियो। मैले चाहिँ स्टेप बाई स्टेप एकै खेपमा झ्याप्पै फुलेर झ्याप्पै नसकोस् भनेर चाहिँ मैले स्टेप स्टेप रोप्ने बानी छ है त मेरो। अनि हजुरसित यो आलु फुल लाउरे फुल भनिन्छ नि डालिया, यो डालिया पनि हजुरले यसरी कटिङले रोप्नु सक्नुहुन्छ। मैले किनभने यो बाहिर आज मात्रै लिएको मैले, यो यसलाई कटिङ चाहिँ सारिसकेर चाहिँ अनि यो सर्यो भनेर चाहिँ हामीलाई जानकारी दिएको छ नि त। सरिसकेर चाहिँ अनि मैले आज अब घाम देखाउनुपर्छ, यो बाहिरको आउटडोरको प्लान्ट हो, बाहिरको हो नि त, त्यही भएर चाहिँ बाहिर अहिले निकालेर मैले अघि बिहान निकालेको हो। अनि त्यसै भयो। अनि हजुरलाई मैले पहिला विन्टर सिजनको बिउ छर्नुको लागि देखाएको थिएँ नि, किनभने मसित चाहिँ धेरै यस्तो गेडा छ नि त, बिउको बिरुवा उयो छ, सिड छ नि त, त्यस कारणले मैले चाहिँ एडभान्स रोपेको। तर मेरो पिटोनिया अरू के भएको छैन। अरू यहाँ चाहिँ यो डग फ्लावरहरू चाहिँ पुरा मजाले सरिसकेको छ यसरी नै। अनि यो पनि मैले कटिङले सारेको हो। अनि यसरी नै छ, डग फ्लावर सरेको छ। अनि अरू पनि सरिसकेको छ, मैले त्यो माथि लिएको छुइनँ। अहिले यो बोक्दा बोक्दा यत्रो भयो कि तलबाट ल्याउँदा सासै फुल्यो। अनि यसरी नै मैले 9-10 वटा चाहिँ मैले हिजो नै तल नै रिपोर्टिङ गरिवरी पोलिथिनमा। अब साथीभाइहरूले किन्नु यहाँ आउनु भयो भने नि मैले हटियामा बजारमा पनि लान्छु नि त, त्यस कारणले मैले यो पोलिथिनमा हालेर बेच्नेछु। अनि यसमा मलाई बिक्री गर्ने मान्छेले भनेको छ कि मलाई यत्रो सिड ल्याइदिनु भएको, मेरो सिड त भएको मेरो त डालिया फुल त मलाई त पुग्दैन बिक्री गर्नुको लागि त। त्यस कारणले मैले 100 पिस मैले मगाएको थिएँ। अनि कोही तल छ कोही यहाँ माथि छ। अनि 8 कलरको छ, अरू डबल हो है त, यो सिङ्गल हो कि डबल भनेर नि क्वेसन आउँछ, यो डबल हो। अनि यो गद्वारी फुल पनि डबल हो है त। यो रिबन ग्रास पनि मैले सबै कटिङले सारिसकेको हो, सरिसक्यो। मैले उता भित्र सेडोमा राखेको थिएँ, मैले आज मात्रै निकालेको यसलाई पनि। अरू यो टेरोनिया पनि तल छायामा पनि छ, डाइरेक्ट घाम नलाग्ने ठाउँमा पनि राख्नु सक्नुहुन्छ है त हजुरले। अनि मैले यो कोही माथि राखेको छु कोही तल राखेको छु कि यसरी नै। यो कोही सरेन, यस्तो हुन्छ, कोही सर्दैन कोही सर्छ। अनि यस्तै गरेर सारेको छु। अनि पहिला पनि मैले डिस्पोजल ग्लासमा कटिङ रोपेर देखाएको छु, त्यसको पनि अप टु डेट दिनु चाहन्छु है त म हजुरलाई। ल मैले डिस्पोजल ग्लासमा रोपेको यस्तो भएको छ, कस्तो दामी हेल्दी भएर ग्रोथ भएर आएको छ मेरो। अनि हजुरले यो लालुपाते फुल रोप्नु भएको छ छैन साथीहरू, हेर्नुहोस् न। यो पालि त मेरो मात्रै होइन सबैको धेरै जस्तो यो पालिको पानी पनि राम्रो छैन भनेर सुन्छु मैले चाहिँ, साँच्चै हो कि झुटा हो थाहा भएन। अरू यो लालुपाते कति रोपेँ कति मऱ्यो, मैले रोप्नु पनि छोडेन मर्नु पनि छोडेन। अनि पुरा यस्तो भइरहेछ, तल ग्राउन्ड फ्लोर पनि टन्नै राखेको छु। अनि भोलि पर्सि बेच्नुको लागि अनि बिक्री नभयो नि मेरो गार्डनलाई चाहिँ एकदम सुन्दरता ब्युटिफुल बनाउनु मन छ क्या मलाई, त्यस कारणले। अनि हेर्नुहोस् त यो कटिङ सारेको पनि
कटिङ सारेको पनि यस्तै सरेर पनि फुल पनि खिलिसकेछ हेर्नुहोस् त। अस्ति म दसैँले गर्दाखेरि माथि आउनु पाएन नि त, अनि हजुरले यस्तै गरेर चुडाइदिनुहोस्, नै त काटिदिनुहोस् है त। चुड्यो भने चुडिन्छ, नै त भने यो एक पत्ता मुनि यसरी काटिदिनुहोस्, यस्तै चुडाइदिनुहोस् यसरी नै। अनि यसरी नै पुरा मजाले सरेको छ। अनि अब साथीहरू भिडियो पनि हजुरले अवश्य पनि हेरेर मलाई कमेन्ट गरी पठाउनुहोस्। नयाँ नयाँ मेरो साथीहरू जुड्नु भएको छ अवश्य पनि जुड्यो भने सब्सक्राइब गरी बेल बटनलाई प्रेस गरिदिनुहोस् है त। अनि मन पऱ्यो भने लाइक दिनुहोस्। हजुरले मेरो भिडियो हेरेर मलाई कमेन्ट गर्नुहोस् कस्तो लाग्छ के लाग्छ भनेर, अनि मलाई जाँगर चल्छ भिडियो बनाउनु देखाउनु पनि। नयाँ नयाँ म टिप्सहरू देखाउँदै जान्छु नि ल साथीहरू। योपालि चाडबाडले गर्दाखेरि म अलिक ढिलो भएँ, एक हप्ता ढिलो भयो भनौँ न। अनि म नयाँ नयाँ भिडियो हजुरहरू सामु प्रस्तुत गर्नेछु। त्यही लाइक सेयर अवश्य पनि गरिदिनुहोस्। अहिले प्लान्टहरू यस्तो यस्तो रोप्नु पर्ने रहेछ। यस्तो झार जङ्गल क्याक्राकै सुकेर बस्यो भने त्यसलाई जङ्गलै मानिन्छ क्या। त्यसलाई अब त्यो झार जङ्गललाई उखालेर गोडमेल गरेर नयाँ फेरि केही रोप्नु सक्यो भने बल्ल त्यसलाई गार्डन भनिन्छ। अनि सेयर गरिदिनुहोस् न यसको लागि। अनि मन पऱ्यो भने कमेन्ट गरिदिनुहोस्। अहिले अब तपाईँको दिदी यही बिदा चाहन्छु। हस्त नमस्कार, अर्को भिडियो भेट्नेछु। बाई बाई।